chemistry. Name already you know. That's KVP. Yeah? Now, in the entrance, generally, हामीले फेस गर्ने भनेको अब्जेक्टिभ क्वेशन MCQ, मल्टिपल चोइस क्वेशन छ। र यसमा चाहिँ तीन थरी क्वेशन हुन्छ, 3 लेभल्स अफ क्वेशन्स, 3 लेभल अफ क्वेशन्स। फर्स्ट वान सिम्पल क्वेशन्स, सिम्पल क्वेशन्स, यसको संख्या भनेको जनरली 10% जति हुन्छ। सेकेन्ड वान मोडरेट क्वेशन, मोडरेट भनेको चाहिँ जनरली सबैले गर्न सक्ने 80% क्वेशन जस्तो हुन्छ। अनि थर्ड क्याटेगोरी कम्प्लेक्स क्वेशन, कम्प्लेक्स भनेको इन डेप्थमा जानु पर्यो, इन डेप्थ एन्ड एक्सेप्सनल हुन्छ। मेरो एक्सेप्सनल एभ्री च्याप्टरमा के एक्सेप्सनल कुरोहरु हुन्छ, यस्तो टाइपको पनि 10% क्वेशन्स हुन्छ। इन दिस वे टोटल कभरेज भनेको 100% हुन्छ। अब हामीले 3 लेभल्स अफ क्वेशनलाई प्र्याक्टिस गर्नुपर्छ इन्ट्रान्समा। अब यो मोडरेट क्वेशनमा धेरै कम्पिटिसन एकदम थोरै हुन्छ यहाँ, यो सबैले गर्ने भएर। अब हामी नाम निकाल्दाखेरि यो सिम्पल क्वेशन र कम्प्लेक्सले हामीले अलिकति गडबड गर्छ। हामी यसमा धेरै ख्याल गर्नुपर्ने देखिन्छ। एडभोकेटिक च्याप्टरमा भएको एक्सेप्सनल कुरोलाई हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर यो 3 लेभल्स अफ क्वेशन्स बनाएर हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। यो मोडरेट भनेको हामीले क्लासमा भन्दै आएको, त्यसै गरी बुकमा पनि देखिराखेको। तर अलिकति सिम्पल भनेपछि कस्तो भने त्यो चाहिँ सिलेबसको सुपरफिसियल जस्तो टच गर्दाखेरि त्यसको एकदमै सिम्पल क्वेशन्स पर्छ, तर त्यसमा हामी क्लियर कन्सेप्ट हुँदैन। त्यस्तो टाइपको हामी सिम्पल क्वेशन पनि भन्छौँ है। अब हाम्रो केमिस्ट्रीमा हामी बेसिकली फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री, त्यसै गरी अर्ग्यानिक केमिस्ट्री, त्यसै अरु पनि केही अप्लाइड पार्टहरु छन् त्यहाँ। अब बेसिकली मैले यसमा सुरु गर्ने भनेको चाहिँ अक्सिडेसन रिडक्सन रिएक्सनबाट जान्छु। यसको एकदमै कनेक्सन धेरै च्याप्टरहरुसँग कनेक्सन छ। Oxidation and reduction reaction, simply also called redox reaction or redox, red and ox दुईटाको कम्बिनेसन छ, so called redox reaction पनि यसलाई भनिन्छ। Are you hearing or not? Okay, please response. Okay, सुनिराछौँ नि हैन? Yes? Okay. Thank you. Now, please. Now, यो रिडक्स रिएक्सन को कनेक्सन कता छ भन्दा यसको कनेक्सन भनेको चाहिँ इक्विभ्यालेन्ट रेट निकाल्नमा छ, फर्स्ट पोइन्ट। अर्को भनेको चाहिँ यसमा यो भोल्युमेट्रिक एनालाइसिस हामीले क्वेशन्स गर्दाखेरि पनि चाहिने हो रिडक्स रिएक्सनमा। यसैले गर्दा अक्सिडेसन नम्बर निकाल्नु पर्छ के हामीले। अक्सिडेसन नम्बरको युजहरु इक्विभ्यालेन्ट रेट निकाल्नमा धेरै चाहिन्छ। त्यसै गरी नन मेटलमा पनि, नन मेटलमा हामीले के रिएक्सनलाई हामीले सम्झिनु पर्छ। यसमा अक्सिडेसन नम्बर चेन्ज भएको टाइपको रिएक्सनलाई हामीले कसरी सम्झिने भन्दा यसमा तपाईको अक्सिडाइजिङ एजेन्ट हो, रिड्युसिङ एजेन्ट हो भन्दै हामीले एकदम इजी पाराले बुझ्न सक्छौं। त्यही भएर अक्सिडेसन नम्बर क्याल्कुलेसन गर्दाखेरि हामीले रिडक्स रिएक्सन इन्भल्भ भएका प्रत्येकमा यसको इन्भल्भमेन्ट देखिन्छ। अब यो रिडक्स रिएक्सन दुई थरी हुन्छ। एउटा हुन्छ नर्मल, one normal redox reaction, अर्को भनेको छ disproportionation or auto redox reaction। एउटा एकदम एक्जाम्पल छ, भेरी इम्पोर्टेन्ट, auto redox reaction। Normal redox reaction में कस्तो हुन्छ, one substance is oxidizing agent and other is the reducing agent। one OA
and other always are separate हुन्छ तर in the case of redox मा A plus B product दियो भने if A itself the oxidizing agent then A आफै फेरि के हुन्छ reducing agent हुन्छ meaning same substance behave as both that was oxidizing agent as well as reducing agent. So in this case same substance gets oxidized and reduced. एउटै substance गएर आयो भन्नुको मिनिङ के same substance gets oxidized as well as reduced. For example now, very simple example I want to take here. KClO3 example of disproportionation. Example, let's talk here. Now, example of same disproportionation. First example, look at here. KClO3 gives very simple reaction this KCl plus O2. KCl plus O2. So यहाँ एउटा मात्रै चार्ज एउटा सिंगल मोलिक्युल छ त्यसो भएकोले गर्दा हेरौँ त यसमा हामीले कसको निकाल्ने भन्दा पहिले क्लोरिनको निकाल्नु पर्यो अनि राइट ह्यान्ड साइडमा पनि क्लोरिन छ क्लोरिनको कति होला त भन्दा पोटेसियमको +1 अल्काली मेटलको जहिले पनि +1 लेखिन्छ भ्यालेन्सी पनि 1 अक्सिडेसन नम्बर यो मेटल भएको नाताले +1 अक्सिजनको -2 का दरले गर्ने -6 त्यो हेर है पोटेसियमको +1 क्लोरिनको X plus 3 into -2 तीनवटा भन्ने 3 into -2 equals to 0 X कति आयो -6 plus 1 गर्दा +5 यो पोटासियम क्लोराइडमा हेर त क्लोरिनको चेन्ज होला जस्तो छ पोटेसियमको त चेन्ज हुँदैन पोटेसियमको यहाँ पनि +1 भने कति होला त यहाँ -1 यसमा चाहिँ क्लोरिनको -1 के भयो घट्यो कि बढ्यो +5 बाट -1 मा गयो भने घट्यो घट्नु भने के हो रिडक्सन बुझ्नु पर्यो है डिक्रिज इन हेर है डिक्रिज इन के अक्सिडेसन नम्बर भनेको रिडक्सन डिक्रिज को साइन लेखे मैले यहाँ डिक्रिज इन अक्सिडेसन नम्बर मीन्स दैट विल रिडक्सन त्यसै गरे पोटेसियमको नो चेन्ज +1 अब कति कसको चेन्ज भएको होला अक्सिजन यसमा हामीले अक्सिजनको जस्तो कति मानेछ -2 का दरले गर्यो -2 दिस यो अक्सिजन कति हुने भयो -2 बाट 0 मा गयो हेर यो O2 को 0 कसरी 0 भयो हेर त्यहाँ यसमा डायटोनिक मोलिक्युल भयो भने के हुन्छ यसमा होमोलाइटिक बन्ड पिस्न हुन्छ व्हाट इज मिन्ड बाइ अक्सिडेसन नम्बर अक्सिडेसन नम्बर भनेको के हो भने त चार्ज जसको हामी अक्सिडेसन नम्बर निकाल्दै छ नि द चार्ज लेफ्ट वन दैट एटम यो अक्सिजन एटममा बचेको चार्ज आफ्टर रिमुभल अफ यसको अर्को पार्टनर यो अर्को साथीलाई यहाँबाट बाहिर धपाउँदाखेरि यो अक्सिजन एटममा बचेको चार्ज इट मे आइदर 0 हुन सक्छ अथवा पोजिटिभ नम्बर वा नेगेटिभ नम्बर हुन सक्छ भनेपछि यसमा होमोलाइटिक को मिनिङ बुझ्छ होला इक्वल रूपमा बाँडिन्छ यो पुनेर 2 इलेक्ट्रोन छ एउटा बाँड्दाखेरि नाइदर लस नर गेन है अगेन सुनौं यसमा 4 वटा इलेक्ट्रोन छ दुईटा अक्सिजन लान्छ दुईटा एल लान्छ नाइदर लस नर गेन भएको कारणले गर्दा यसमा चाहिँ कति भयो भने 0 भएको छ इच एटम को अक्सिडेसन नम्बर 0 यसै गरी यो Cl2 मा पनि कति हुन्छ यसमा पनि 0 हुन्छ इच एटम को अक्सिडेसन नम्बर 0 हुन्छ यसैले I2 पनि 0 हुन्छ Cl2 S2 P4 पनि 0 है भनेपछि यसमा अक्सिजनको 0 भयो अब हेर -2 बाट त्यसैले पर एटम को निकालेका छौं है पर एटम को अक्सिडेसन नम्बर हेर्दा -2 बाट 0 मा के भयो त इंक्रीज अर डिक्रीज इंक्रीज इन ऑक्सीडेशन नंबर भनेको के त ऑक्सीडेशन वो डेफिनेटली यो सेम मॉलिक्यूल मा one atom undergo reduction other atom undergo oxidation but from same molecule so same molecule in this reaction is that oxidizing agent as well as reducing agent so in this reaction which one here KClO3 itself the OA and RA
अब तलवटा क्वेशन सोध्छ न क्वेशन 1 ल which of the following is question pattern है यसो सोध्छ auto gives CaO plus CO2. Option B, MgCO3 gives what? MgO plus CO2. Option C, okay, KClO3 gives KCl plus O2. Last one, number D here. Mg plus O2 give MgO plus MgO simply. Okay. Here, which reaction is auto redox? Occur problem. Answer is C. C is the correct answer. Yes. अब answer A के होला हेर्ने answer A कस्तो reaction हो त normal redox हो कि disproportionation हो कि अथवा non redox कस्तो रे non redox पनि जान्नु पर्यो हैन non redox reaction केही छ non redox reaction example neither oxidation nor reduction. यसको example हेर्दा फर्स्ट मा छ ओके न्यूट्रलाइजेसन रिएक्सन यो भनेको एसिड बेस रिएक्सन न्यूट्रलाइजेसन और एसिड बेस रिएक्सन. सेकेन्ड वान प्रेसिपिटेसन रिएक्सन यो भनेको के हो भने both are double decomposition reaction. Double decomposition reaction. सबै खाले डबल डिकम्पोजिसन रिएक्सनलाई के भन्दो रहेछ नन रिडक्स. यसमा चाहिँ नाइदर इन्क्रिज नट डिक्रिज हुन्छ. त्यसै गरी नम्बर थर्ड वान हियर ओके सिमिलरली एलआई फर्मेसन गर्ने रिएक्सन यसलाई जुन बुझ्छ होला यानी Hg मा दुईटैको 0 हुन्छ यानी Hg भने बुझ्छ होला सोडियम एमाल्गम. त्यसैगरी जिंक कपर दुईटैको मिक्सचर सिम्पली मिसाएको मात्रै हो नाइदर इलेक्ट्रोन लस नर गेन. यसमा कुनै चार्ज ट्रान्सफर भएको छैन सिम्पली मिक्सिङ. त्यो जिंकलाई कपरसँग मिसाएको भएर प्रत्येकमा 0 एल्वाइज मा हुँदाखेरि पनि नो एनी सच टाइप्स अफ रिडक्स रिएक्सन non redox reaction simply neutralization precipitation भनेको डबल डिकम्पोजिसन. अब एलोई फर्मेसन अर्को यसमा एउटा एक्जाम्पल भेरी इन्ट्रेस्टिङ छ कार्बोनाइल फर्मेसन. कार्बोनाइल फर्मेसन अनि बुझ्छ होला NiCO होल फर यसमा निकेलको चाहिँ 0 हुन्छ मेटलको. कसरी भने कार्बन मोनोक्साइडको 0 हुन्छ यसमा 0 चार्ज अनि 4 into 0 कति 0 निकेलको 0. यसरी हामी मैले के एक्जाम्पलहरु सर्टिङ गरे ओके डबल डिकम्पोजिसन रिएक्सन एलोई फर्मेसन रिएक्सन कार्बन अर्को यसमा छ फेरि डबल डिकम्पोजिसन जस्तै एउटा अर्को छ डिकम्पोजिसन रिएक्सन. कुनै डिक्ता यो CaCO3 CaO plus CO2 यो रिएक्सनमा पनि हेर neither increase nor decrease. यसैगरी MgCO3 मा MgO plus CO2 यो सबैलाई चाहिँ नन रिडक्स भन्छ. नन रिडक्स रिएक्सन दिया you can note down them. These all belongs okay नन रिडक्स क्याटेगोरी. अनि आन्सर सी त भइसक्यो. अब हामीले बुझ्नु पर्यो कि यहाँ यो रिएक्सन कस्तो हेरौँ त नन रिडक्स कसरी हेरौँ चेक वान सियर. यसमा क्याल्सियमको +2 यहाँ पनि क्याल्सियम +2 नो डिक्रिज. अब अक्सिजनको त -2 नै हुन्छ यहाँ पनि -2 का दरले गर. कार्बनको कति भन त कार्बनको कति -6 +2 गर्दा +4 भयो होला है यो कार्बनको +4. यसैगरी यो कार्बन कति त यसमा -6 छ यो +2 भयो यो +4 बाँकी यतापट्टि यो कार्बनको कति क्यान यु से
plus 4. If any confusion, ask me. Hey, don't hesitate to ask me. Your carbon को पनि plus 4 छ. यहाँ पनि plus 4 छ. Neither increase nor decrease. हेर त plus 4 plus 4. यता क्याल्सियम को पनि plus, यता पनि plus. अब ऑक्सीजन को त -2 नै हो, यता पनि -2. That's why no reduction. But यस्ता रिएक्सन पनि केही छैन है. यसरी नै MgCO3 मा पनि त्यही हो हेर. +2, यहाँ पनि +2, यहाँ पनि +4, यहाँ पनि +4. That's why neither increase nor decrease. त्यो पनि non redox reaction. त्यसले एक्जाममा सोधेको छ, which of the following is non redox reaction? Very important question. त्यसैगरी which of the following is auto redox or disproportionation reaction? Disproportionation को meaning के हो? Auto भनेको self undergo reduction, आफै undergo के oxidation. Answer is C. अब Mg मा जाऊ त. Mg साइड normal redox reaction. Normal भनेको कुछ होला फरक O र R. Mg को 0 छ. यहाँ Mg कति होला? +2. Mg को +2 कसरी? यो अक्सिजन को -2, Mg को +2 हुनै पर्यो. अब यो अघि नै भनिसके मैले O2 को 0 हुन्छ भनेको छु. यो O2 को 0 प्रत्येक each atom of oxygen oxidation number is 0. यो O मा कति? -2. हेर त यो Mg के भएको छ? Increase in ON. यो O2 मा O को के भएको छ? Decrease in के? ON. So भएकोले गर्दा same substance undergo oxidation, same substance undergo reduction. So भएकोले बुझ्नु पर्यो नि यहाँ. Here same substance get oxidized and same okay, that Mg get oxidized, that oxygen get reduced. फरक भएकोले गर्दा one is way, other is RA. So this reaction what is normal redox. फरक भएकोले गर्दा normal. Same भयो भने के that auto redox. Normal redox reaction. मैले यसलाई के टाइप्स देखाएँ है ल टिभी राख्ने काम लाग्छ है नन रिडक्स रिएक्सन को पूर्व भनेर सोच्छु मैले अब एउटा क्वेशन राख्छु यहाँ ओके नेक्स्ट क्वेशन नाउ क्वेशन नम्बर 2 जस्तै which of the following is peroxide okay so option A राखे O2 minus B मा O2 minus मात्रै C मा राखे O2 मात्रै D मा राखे O2 plus now find out answer which one anybody can say यसको हिन्ट के भन्दा oxidation number of oxygen यदि -2 भयो भने के oxide -2 means always oxide है तर -1 भयो भने के त peroxide -1 भयो भने के peroxide एकदमै ख्याल गर्ने यहाँ त्यसै गरी -half भयो भने के superoxide कुन अक्साइड है सुपर अक्साइड यो तीनवटा पोइन्टलाई सम्झेर बस्नु पर्यो है अक्साइड मा जहिले पनि अक्सिडेसन नम्बर -2 हुन्छ अक्सिजन को पेरोक्साइड मा जहिले पनि -1 हुन्छ र सुपर अक्साइड मा जहिले पनि -1/2 हुन्छ हैन भनेपछि अब हेर्नु पर्यो यसमध्ये कुन पेरोक्साइड हो भनेर चिन्न पर्यो एनी क्यान सी आन्सर ऑप्शन बी ओके -1 आउनु पर्यो है अक्सिडेसन नम्बर आउनु पर्यो भन्दा -1 आउनु पर्यो ल अब यसमा निकाल्नु यसमा कति होला आइडिया यसमा कति दुईटा एड गर्नु पर्यो ल ओके जस्तो यसमा अक्सिजनको एक्स मानौं अक्सिजनको एक्स है 2 इन्टु कति भयो 2 इन्टु एक्स टोटल चार्ज माइनस हुन्छ हो 2x कसो कति भयो -2 जसरी यो O2 डबल माइनस मा दुईवटै अक्सिजनको -2 छ भने टोटल सम अफ द अक्सिडेसन नम्बर अफ द स्पीसीज इज इक्वल टु चार्ज -2 आयो दुईटा अक्सिजन भएको कारण 2 इन्टु x 2 इन्टु हामीले एउटा अक्सिजनको निकाल्दै छौं
भनेपछि एउटाको x दुईटाको 2x that's why x कति भयो निकाल्नु त्यहाँ -2/2 कति भयो आन्सर -1 -1 oxidation number आयो भने त्यो के हो peroxide that's the answer answer is A answer के भयो त A यो सबैलाई थाहा होला हेर्दै H2O2 भने के हो हाइड्रोजन peroxide it is called hydrogen peroxide यो भनेको यस्तो हो नि राम्रोसँग हेर्दा दुईटा H छ दुईटा O छ दुईटा O को बीचमा कस्तो बन्ड छ that okay सिंगल बन्ड छ ऑक्सीजन ऑक्सीजन ओके सेम एटम को बीचमा ऑक्सीजन ऑक्सीजन एटम को बीचमा यदि कोभ्यालेन्ट बन्ड भयो भने पेरोक्साइड है दिस इज कॉल्ड पेरोक्साइड बन्ड हुन्छ पेरोक्साइड मा हेर त यहाँ इच एटम को -1 हुन्छ टोटल -2 आयो त्यो H को +1 यसको पनि +1 दुईवटा H को चाहिँ +2 भयो नि त हेर त दुईटा H को +2 भयो दुईटा O को -1 हुनै पर्यो that's why answer A is the peroxide अब आन्सर बी के होला यसरी विचार गर्दा आन्सर बी विचार ल भने अक्साइड हो कि पेरोक्साइड हो पक्कै होइन सुपर हो एकछिन चेक गरेर एभ्रीबडी प्लिज चेक अनि मलाई यसो भन्न त सो पेरोक्साइड हो यो कि सुपर अक्साइड O2 माइनस कुन अक्साइड हो सुपर अक्साइड ओके ओके भेरी गुड आन्सर ल यो भनेको के त होला सुपर अक्साइड यो भनेको अलरेडी भाइ थाहा भइसक्यो पेरोक्साइड यो भनेको त अक्सिजन भयो यो अक्सिजन भयो यो भनेको के हो त अक्सिजन आयोन भयो अक्सिजन केटायन भयो है अक्सिजन केटायन भनिन्छ ल भनेपछि सुपर कसरी चिनाउनु त भन्दा सुपरमा पनि निकाल्नु पर्यो -हाफ आउनु पर्यो है ओके त्यसमा हामीलाई थाहा छ 2 * x गर्ने इक्वल्स टु -1 2 * x equals to -1 that's therefore x कति भयो त x how much can -1/2 ओके ओके यो भएको चाहिँ के त भन्दा अब सुपर अक्साइड अबदेखि हामीले जान्नु पर्यो के भने यदि अब कसरी चिन्ने भन्दा सुपर अक्साइड हो कि पेरोक्साइड हो चिन्ने कसरी अक्सिडेसन नम्बर निकालेर यदि त्यो अक्सिजनको यदि -2 छ भने अक्साइड -1 छ भने पेरोक्साइड -हाफ छ भने सुपर अक्साइड एकदमै इम्पोर्टेन्ट क्वेशन्स पनि छ है अब एउटा क्वेशन बाँकी छ ल ओके KO2 को नाम के यसैगरी K2O2 को नाम के ल यसैगरी K2O को नाम के त यसमा तीनटा कम्पाउन्ड लेखिदिए ल तीनवटा कम्पाउन्ड छ पोटासियम को कम्पाउन्डहरु छ अक्सिजन सँग छ K2O भनेको कुन हो K2O2 भनेको कुन हो र KO2 पक्कै यो के हो भन्दा यो पोटासियम के अक्साइड पक्कै यो के हो पोटासियम अक्साइड कसरी थाहा पायो पोटासियम को +1 दुईटाले गर्दा +2 भयो यता कति भयो माइनस यो अक्सिजन को -2 छ हेर त यो -2 अक्सिजन को ब्यालेन्स गर्नलाई दुईवटा पोटासियममा +1 गर्दाखेरि +2 हुन जान्छ नि त त्यही भएर यो के हो K2O भनेको पोटासियम अक्साइड अब जान्नु पर्यो के K2O2 भनेको कति यसमा हुन्छ -1 हेर त यहाँ दुईटा पोटासियम छ हो दुईटा पोटासियमको छ +2 भयो दुईटा अक्सिजन छ दुईटैको -2 तर एउटाको त -1 हो नि त हामीले अक्सिडेसन नम्बर अफ पर एटम निकाल्दै छौं त्यो -1 यो त्यसरी के हुँदै हो पोटासियम के पोटासियम गुड पोटासियम पेरोक्साइड अर्को लेख्दाखेरि हामीले यो यसको कति होला -हाफ कसरी -हाफ हेर यसमा अक्सिजन को निकालेर हेर त पोटासियम को +1 है पोटासियम को +1 प्लस 2 * कति 2 * x एउटाको निकाल्नु पर्यो नि x मान्नु पर्यो दुईटा भएर 2 * x गर्ने यो सबै जोड्दा कति हुन्छ चार्ज यसमा 0 छ नि त अहिले यहाँ न्यूट्रल मोलिक्युलको अलवेज कति हुन्छ 0 राखिन्छ अब फाइन्ड फर x -1/2 -1/2 भयो भने के हुन्छ सुपर त्यही भएर यसको नामै के पोटासियम सुपर अक्साइड अब एक्जाममा सिम्पल क्वेशन सोध्छ व्हिच अफ द फलोइङ इज सुपर अक्साइड हुन्छ
अथवा पेरोक्साइड अथवा के भन्छ अर्को ओके द्याट सिम्पली अक्साइड मात्रै पनि भन्न सक्छ त्यसो भएकोले गर्दा हामीले यो अक्सिडेसन नम्बरको धेरै ठुलो युज छ यस अब एउटा क्वेशन फेरि नम्बर 3 मा here which of the following is superoxide question mark here option A मा राखे NaO2 B Na2O2 C मा छ Na2O D मा छ none the above आन्सर कुन भन्नु पर्यो सुपरमा ओके आन्सर करेक्ट आन्सर ल अनि ए बी के हुनु पर्यो पेरोक्साइड सोडियम पेरोक्साइड अनि सी मा के भन्नु पर्यो सोडियम अक्साइड सोडियम के अक्साइड ल यसरी मैले पेरोक्साइड अक्साइड चिन्न सिकाएँ अब यसै प्रसंगमा नि एउटा कुरा म्याक्सिमम अक्सिडेसन नम्बर भन्ने हुन्छ अर्को हुन्छ मिनिमम अक्सिडेसन नम्बर म्याक्सिमम र मिनिमम यो एक्जाममा सोध्छ हेर यो म्याक्सिमम भनेको के थाहा छ त्यो भनेको ग्रुप नम्बरसँग इक्वल हुन्छ ग्रुप नम्बर अफ पेरियोडिक टेबल सँग है पीटी भनेको पेरियोडिक टेबलको ग्रुप नम्बर जति छ नि त्योसँग इक्वल हुन्छ म्याक्सिमम भनेको यसैगरी यो मिनिमम भनेको के थाहा छ भन्दा मिनिमम जहिले पनि कति हुन्छ भन्दा भ्यालेन्स सेल इलेक्ट्रोनको संख्या माइनस के त 8 भनेको अक्टेट अक्टेट भनेको 8 त भन्ने है अक्टेट भन्छ नि 8 बनाउने त लास्ट सेलमा 8 बनाउने भनेपछि यसो हेरौँ त यहाँ फर एक्जाम्पल maximum and minimum oxidation number of sulfur are ल भने कति कति त यो क्वेशन एक्जाममा सोधेको छ धेरै छ एकदम सिम्पल क्वेशन तर गाह्रो मान्छन् एनीबडी क्यान से म्याक्सिमम कति र न्यूनतम कति र मिनिमम कति ल use your brain है कसले भन्न सक्छ अब सल्फरको हेर्नु पर्यो नि त ओके ओके म्याक्सिमम +6 भन्ने गुड त्यसले प्लस भन्ने ल प्लस कति भन्ने रे 6 भन्ने अनि कमा अब न्यूनतम कति त यो 6 कसरी भयो भने भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन भनेकै ग्रुप नम्बर हो नि त है ग्रुप नम्बर भन्ने के त आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोनको संख्या हो 6 छ तेरा +6 लेख्यौ अब +6 -8 गरौँ त कति भयो +6 हो अफ कोर्स -2 के त +6 कमा -2 रेस्पेक्टिभली +6 भनेको म्याक्सिमम भयो र न्यूनतम अथवा मिनिमम भनेको -2 त्यो अक्टेट बन्नलाई इलेक्ट्रोन चाहिने कति भयो अब 6 अलरेडी छ दुईटा पुगेन त्यही भएर -2 अब भन्नु कसरी ग्रुप नम्बर 6 भयो सर भन्नु हेर हेर सल्फर छ एटमिक नम्बर 16 छ फर्स्ट सेलमा 2 सेकेन्ड सेलमा 8 लास्ट सेलमा 6 यो जति लास्ट सेलमा इलेक्ट्रोन छ त्यो नै सल्फरको ग्रुप नम्बर हो रे त्यो भनेको कति भयो 6 भयो त्यो भनेको कति भयो त 6 भएको छ है यसरी बुझौँ यसैगरी मिनिमम भनेको कति त भन्दा अब 6 भइसके पछाडि 6 - 8 that's why -2 is the answer okay ल अब म एउटा क्वेशन राखिदिन्छु है नम्बर 4 क्वेशन here ओके यो भेरी इम्पोर्टेन्ट कन्सेप्ट है यो यसरी नै अब हामी जुनसुकैमा निकाल्न सक्छौं ओभरअलमा है ल जस्तै हम maximum and minimum oxidation number of nitrogen are option A 5,3 B +5, -3 C 5, -3 D
ओके 5,0 ओके दिमाग लगाऊ त ल युज गर फ्रेन्ड फेरि सिम्पल क्वेशन भयो अब B. B. Option B B. B Option B. एउटा कुरा बुझ है यहाँ यसमा के हुन्छ भन्देखिमा अक्सिडेसन नम्बर भनेपछि चार्ज हुन्छ के प्लस हुन्छ के माइनस हुन्छ क्या अब पक्कै 0 मा त लेख्नै पर्दैन प्लस माइनस तर अरु सबैमा के प्लस हुन्छ के माइनस हुन्छ भनेपछि यो आन्सर त हुँदै नै भएन यार किन यहाँ प्लस पनि छैन माइनस पनि छैन यो पनि हुने भएन यो पनि हुन्न आन्सर के भएको छ त बी आन्सर के छ त आज +5 -3 म्याक्सिमम +5 कसरी त नाइट्रोजनको लास्टमा इलेक्ट्रोनको संख्या 5 हुन्छ हो अब अक्टेट बन्न कति चाहिन्छ त 5 - 8 भनेको -3 है जस्तो हेरौँ त यो नाइट्रोजन छ 7 फर्स्ट सेल इलेक्ट्रोन 2 लास्ट सेल 5 electrons are here to become octet it required further 3 electron it required further 3 electron त्यसले गर्दा maximum 5 भ्यालेन्स सेल भनेकै ग्रुप नम्बर भनेकै आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोनको संख्या 5 that's why nitrogen belongs to group 58 पाँचौं ग्रुपमा पर्छ there 5 is the highest oxidation maximum oxidation number अब लोएस्ट भनेको चाहिँ 5 - 8 भनेको -3 यस आन्सर करेक्ट इज +5 -3 एकदमै हाइलाइट क्वेशन हो यो मेडिकल इन्ट्रान्समा त्यसै गरी इन्जिनियरिङमा पनि सोधेको क्वेशन के यो सोध्छ के यो सोध्छ है के सल्फरको बारेमा सोध्छ के रिगार्डिङ वन क्वेशन अलवेज सोधेको देख्छ कुनै कुनै प्याटर्न ल अब यसै गरी नेक्स्ट वान म्याक्सिमम र मिनिममको कुरा हो है क्लियर छ एनी कन्फ्युजन ल नेक्स्ट यसै गरी the oxidation number of Cr भनेको chromium नम्बर 5 है chromium in CrO5 is option A +10 option B +5 option C +6 option D -6 now anybody can say answer okay first once you try good answer Option A. A. option Option C. option C हुन्छ है आज option A भनेको नर्मल हिसाबले सोच्यो भने +10 हो है जसलाई थाहै छैन यो कुरा किनभने CrO5 मा द्याट एक्सेप्सनल हो के हो एक्सेप्सनल छ जसलाई एक्सेप्सनल छ भने थाहा छैन उले +10 नै आन्सर सक्छ हेर एक्सेप्सनल छ यो जसले यो थाहा पाउँछ उले अब +6 भन्छ कसरी भयो हेर्नु पर्यो यहाँ भेरी इम्पोर्टेन्ट हिन्ट अब यो एक्ज्याक्टली खबर भित्रको खबर हो हेर यसलाई हामी एकदम ध्यान गर्नुपर्ने हुन्छ अब इन्ट्रान्समा +6 किन लेख्ने हेर बुझ्नु पर्यो त CrO5 has butterfly structure बटरफ्लाई जस्तो ठ्याक्क त्यस्तै हुन्छ बटरफ्लाई स्ट्रक्चर अब इन्ट्रान्स अनि बटरफ्लाई सम्झनु पर्यो है हेर्नु यहाँ यसमा यदि हामी सबै यी अल अक्सिजनहरु यदि अक्साइड नै मान्यो भने -2 भयो त -2 * 5 -10 उता गएपछि +10 आको होला है तर यसको स्ट्रक्चर हेर्यौं भने सबै अक्साइड हुन्न त्यो मध्ये के अक्साइड हुन्छ के हुन्छ पेरोक्साइड अब पेरोक्साइडको त -1 हुन्छ फेरि अक्साइडको -2 हुन्छ अब यो कुरा हामीले थाहा पाउनु पर्यो कसरी स्ट्रक्चर यसको स्ट्रक्चर कस्तो हुन्छ रे बटरफ्लाई कसरी बनाउने हेरौं यो Cr भनेको बटरफ्लाईको घाटी भन्दा मुनिको पार्ट अब घाटी भन्दा माथि अब घाटी भनेको डबल बन्ड भनेको घाटी हो यो नेक अब टाउको भनेको अक्सिजन हेर यो घाटी भयो यो टाउको यो घाटी यो भनेको चाहिँ यो थोराक्स एब्डोमिन के छ यो पेट छाती सबै अब बाँकी रह्यो के अब पखेटा बनाउने यसरी हेर यहाँ दुईवटा अक्सिजन युज गरेर यो वन साइडको पखेटा बनाउने र अर्को बाँकी रह्यो अब कतिवटा बाँकी रह्यो त आउट अफ 5 1 2 3 दुईटा अझै बाँकी छ यसरी लेख्न पर्यो यसरी यो कता कता बटरफ्लाई स्ट्रक्चर बन्न गयो हो
अब हेरौँ त यहाँ हामीले निकाल्नु पर्ने अक्सिडेसन नम्बर आज CR को छ यसलाई हामी x मान्नौँला x मान्न पर्यो नि त यो अक्सिजन एक्लै भयो भने कति हुन्छ -2 यो CR लाई x मान्ने पर्यो x मानौँ यसलाई -2 मान्न पर्यो हो अब यो कुरो यहाँ के हेर त यहाँ अक्सिजन अक्सिजन लिंकअप आपसमा भयो भने अघि नै मैले बताइसकेको छु अक्सिजन अक्सिजन एडजेसेन्टली बसेको छ भने ओके कुन हुन्छ यो पेरोक्साइड हुन्छ प्रत्येकको कति कति हुन्छ -1 -1 हो एक्ज्याक्ट अर नट -1 त्यसो हो भने यो पनि -1 यो पनि -1 ठ्याक्कै यता पनि के छ हेर यो पनि -1 यो पनि कति किनभने यो दुईटैमा अक्सिजन अक्सिजनको बीचमा पेरोक्साइड लिङ्क भयो पेरोक्साइड बन्डमा -1 भनेपछि कति होला आन्सर अब निकाल्नु त खै x -1 -1 -2 -4 -5 -6 x -6 इक्वल्स टु कति त 0 अब हामी सबै अक्सिजनको जोड्नु पर्यो नि त 1 2 3 4 5 6 कति आयो त x अब +6 अब हामीले इन्ट्रान्समा उदाहरण के एक्जामिनेसन डेमा +6 मा आन्सर तोक्नु पर्यो -6 पनि होइन +5 होइन +10 ट्याक गरे अब हामी सम्झना गर्नु कि CrO5 एक्सेप्सनल हो यो भित्र पेरोक्साइड लिंकेज पनि हुन्छ यसको स्ट्रक्चर ठ्याक्कै कस्तो हुन्छ यदि हामी इन्ट्रान्समा गयौँ भने अब यो बटरफ्लाई सम्झना गर्नु पर्यो +6 इज द करेक्ट आन्सर त जसले यो खबर थाहा छ भने चाहिँ +6 नै कि त +10 लेखेर बस्छ त्यही भएर हामीले इन्ट्रान्स के क्लासहरु लिनै पर्ने हुन्छ इन्ट्रान्स क्लासमा के डाटा एक्सेप्सनल कुराहरु सरले भनिदिन्छ प्रत्येक च्याप्टरमा केही न केही इन्ट्रान्स डाटा एक्सेप्सनल कुराहरु हुन्छ नि र त्यही भएर हामीले यस्ता कुरालाई पनि एकदमै ध्यान दिनुपर्छ र त्यसले इन्ट्रान्समा मेरिटमा आउने कुरा डिटरमिनेट गर्छ अलि ख्याल गर्नु पर्यो CrO5 मा CR को कति +6 इज द करेक्ट आन्सर अब चाहिँ नबिगार्नु है त +10 होइन प्लस कति भन्ने 6 भन्ने एक्जाममा अब हामी टाइम वेस्ट गर्ने हैन सिधै +6 थोपिहाल्ने आन्सर अब +10 यताउता हेर्ने हैन किनभने यसको यो बटरफ्लाई हुन्छ भनेर बुझ्नु पर्यो एक्सेप्सन हुन्छ पर्यो ल एक्सेप्सन यो छ ल लेसन गरेर बस ठीक छ यिनी कन्फ्युजन ल अब चाहिँ नेक्स्ट क्वेशन फेरि जाऊ त्यसै गरी नेक्स्ट वन हियर जस्तो हेरौँ नम्बर 7 हैन ओके व्हिच अफ द 667 okay which of the following is pyrosulfuric acid यस्तो पनि प्याटर्नमा एउटा क्वेशन आउँछ स्टुडेन्ट्स यसले कमन नेम छ नि यो कमन नेम दिन्छ र मोलको फर्मुला कमन नेम दियो भने मोलको फर्मुला सोध्न सक्छ मोलको फर्मुला दियो भने कमन नेम कुन हो भनेर सोध्न सक्छ है हेरौँ ए मा S2SO5 B S2SO5 C हेर्दै S2SO4 छ यता 5 भयो अर्को छ S2S2O7 अर्को छ S2S2O8 मैले चारवटा कम्पाउन्ड लेखेँ आज हामी चारवटा कम्पाउन्डको नाम जान्दै छौं हामी पढ्दाखेरि यस ओके आन्सर विच वन करेक्ट आन्सर ओके करेक्ट आन्सर सी ओके यसको अर्को नाम पनि छ स्टेज यसलाई भन्छ के ओलियम के भन्छ ओलियम भनेको पनि S2S2O7 नै हो यसको अर्को नाम पनि छ हेर कहिले अनेक नाम सोच्छ हेर्ने यसको नाम के छ भन्दा फ्युमिङ सल्फ्युरिक एसिड अब फ्युमिङ को मिनिङ के हो थाहा छ SO3 ग्यास SO3 ग्यास राखेको हुन्छ यसमा हेर त SO3 इन केमा H2SO4 यो H2SO4 एसिडमा SO3 इज डिजल्भड के भयो S2 हेर्दै S2O7 यो भनेकै ओलियम हो यही भनेकै पाइरोसल्फ्युरिक एसिड हो अब इन्ट्रान्समा हामीले कसरी तयारी गर्ने भने ठीक छ यो क्वेशनको आन्सर सी हो भने अप्सन ए अप्सन बी र अप्सन डी पनि यिनीहरुको पनि क्वेशन के हुन सक्छ यिनीहरुको पनि कमन नेम के छ कि यो प्याटर्नमा पढ्यौं भने एउटा क्वेशन तयारी गर्दाखेरि चारवटा अप्सनको तयारी हुन्छ हेर्दै चारवटै अप्सनको हामी तयारी गर्न सक्छौं त हेर
यसको नाम थाहा छ कसैलाई? वेल अफ आइल अफ के भिट्रियल। यसको अर्को नाम पनि छ, यसले भन्छ किङ अफ एसिड भन्छ। किङ अफ के? यसको कन्जम्पसन हाई छ वर्ल्डमा, यसको डिमान्ड हाई छ। किन छ भन्दा यसको चाहिँ युज भनेको अब पोलिमर इन्डस्ट्री, फार्मेसीमा, फार्मास्युटिकल्सहरुमा एभ्री एस्पेक्टमा छ भन्छ। त्यही भएर किङ अफ के एसिड अर केमिकल पनि भन्छ है। किङ अफ एसिड अर केमिकल पनि बोल्छ यसलाई। अब यसको नाम के रहेछ? ओइल अफ भिक्टर। यो उदाहरण ओइली टाइपको हुन्छ, आइली एकदमै भिस्कस टाइपको हुन्छ। यसको नाम के हो फेरि? यो भनेको चाहिँ हो त के त भन्दा कारोज एसिड, CAROS, कारोज एसिड। हेर यहाँ 4 भयो भने किङ अफ केमिकल, 5 भयो भने के रहेछ? कारोज के एसिड। अब अर्को छ के छ? ओलियम छ। ओलियम भने के? अलरेडी यु नो। अर्को छ अब S2S2 त्यो भने के त? इट इज कॉल्ड व्हाट इज इट? इसको नाम छ मार्सल्स एसिड। मार्सल्स एसिड। और मार्सल भोड्का भन्ने नि फेरि मार्सल्स के एसिड। हेर यहाँ S2S2O7 सम्म ओलियम भयो। यो 7 को ठाउँमा 8 भयो भने के? मार्सल एसिड है। अब हेर नि भनेपछि हामीले 4 वटा केमिकल कम्पाउन्डको नाम जान्यौं। यदि नाम दियो भने केमिकल फर्मुला जान्यौं, केमिकल फर्मुला दियो भने नाम जान्नु पर्यो। अब यो प्याटर्नमा एकदमै इम्पोर्टेन्ट क्वेशन छ, भेरी भेरी इम्पोर्टेन्ट है। इक्जाममा सोध्न सक्छ। ओके, मार्सल्स एसिड इज फर्मुला। ओके, अब व्हिच अफ द फलोइङ इज मार्सल एसिड भन्न सक्छ। अब दिस इज भनेर ओके, ए मा ओइल अफ भिट्रियल, बी मा ओलियम, सी मा कारोज, डी मा मार्सल दिन सक्छ। इन दिस क्वेशन निकाल। अब हेर यसै क्वेशनमा फेरि थप पोइन्ट जोडे मैले यसले टिपिसक्यो होला त सबैले, ठिकै छ ल। अब नि यसै क्वेशनमा फेरि अक्सिडेसन नम्बर निकाल्नु पर्यो है त। अक्सिडेसन नम्बर प्रत्येकमा फाइन्ड गरेर कसको निकाल्नु पर्यो ल। फाइन्ड द oxidation number of sulfur in, ये सबै निकाल। यसमा कति अर्को छ S2 उसमा कति अर्को छ नम्बर डी के S2 वेटमा कति। एभ्री कम्पाउन्डमा S को निकाल्नु पर्यो ल। ए को आन्सर कति? प्लिज टेक्स्ट मी। ओके, टेल मी, नट टेक्स्ट मी नाउ। ल कति होला आन्सर? प्लस। ओके, आन्सर करेक्ट इज +6 ल। यहाँ -8 भयो, 4 गुना 8 भयो नि त। यहाँ 2 छ, +2 -8 भनेपछि +6 किन तर -6 लगेपछि +6। अब एक्चुअली फेरि हेर्नु पर्यो। यहाँ मैले अघि नै भनेको छु नि, यहाँ अक्सिजनको ओके दाइ सल्फरको अक्सिडेसन नम्बर म्याक्सिमम कति हुन्छ? +6। ओके, +6 नै आयो भने म्याक्सिमम +6 सम्म आउने करेक्ट है। अब तल पनि होला -2 सम्म हुन जान्छ है, त्यसमा नाप्दिने। तर यदि बाइ चान्स हामीले क्याल्कुलेट गर्दाखेरि यदि अक्सिडेसन नम्बर +6 लाई क्रस गरेर +7 आयो, +8 आयो, बुझ्नु पर्यो के त्यो भित्र पक्कै पनि पेरोक्साइड बन्ड छ। कुन बन्ड छ? पेरोक्साइड बन्ड छ। त्यो बेलामा आन्सर हामीले +6 लगाइदिनु पर्छ। +6 मा टक्क आन्सर पुगिहाल्यो। यदि +6 भन्दा माथि आयो भने +6 आन्सर भनेर हामी ठोकिदिहाल्ने। यदि होइन +5 आयो कसै प्लस ओके -2 आयो भने पनि करेक्ट छ है। तर +6 भन्दा माथि जान पाउँदैन भन्ने बुझ्नुपर्छ। किनभने म्याक्सिमम सिलिङ नै कति हो? +6 भने के यसरी बुझ्नु है। भनेपछि सब +6। अब यसमा कति आला होला त? नर्मली गर्दा कति आयो पहिले भन? +8 आयो। तर +8 आन्सर हुन्छ त? हुँदैन। अब त्यसपछि आन्सर कति हुने भयो त? +6। ओके, करेक्ट आन्सर ल। यसरी हामीले एक्जाममा क्विक विथिन 5 सेकेन्डमा आन्सरमा टिक लगाउन सक्नु पर्यो। त्यो लेभलको तयारी गरेर जानु पर्यो। +6 आन्सर। तर जसलाई यो थाहा छैन उसले त +8 लेखेर आउँछ नि त फेरि। +8 पनि त्यहाँ अप्सन हुन्छ नि त। अनि +8 लेखिदिहाल्छ उसले। उसलाई खबर थाहा छैन, उसले बुझेकै छैन भनेपछि
+8 लेख्छ तर अब बुझेपछि अब +6 लेख्नु राइट प्लिज यस्ता यस्ता एक्सेप्सनल कुराहरू पक्कै हामीले इन्ट्रान्समा भन्छौँ पनि त्यसलाई हामी फोकस पनि गर्नुपर्छ र एभ्री च्याप्टरमा केही न केही एक्सेप्सनल कुरा हुन्छ यसलाई चाहे फिजिक्स होस् चाहे बटनी होस् चाहे जुलोजी होस् चाहे म्याथमेटिक्स होस् चाहे केमिस्ट्री चाहे इङ्ग्लिस होस् अब यस्तो टाइपको क्वेसन इक्जाममा पक्कै सोध्छ अब यसै गरी यसमा कति बेला विचार गर्दै कति आएछ -14 +6 चाहिँ आयो नो टेन्सन है नो टेन्सन नो मेन्सन है +6 ठिक छ करेक्ट आन्सर यहाँ पनि +6 चाहिँ हुने भयो है ल अब बिगाड्नु जस्तो लाग्यो यसै नर्मली गर्दाखेरि -16 + 3 14 को आधा +7 +7 त हुँदैन फेरि भनिसक्यो म्याक्सिमम भनेकै +6 ल मैले फेरि यो चारवटा क्वेसनलाई फेरि मैले फोकस गरेँ यहाँ यो पनि धेरै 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 इम्पोर्टेन्ट छ +6 लेख्नु पर्यो म्याक्सिमम नै किनभने यो दुईटामा अलि टेन्सन थियो होला म्याक्सिमम ऑक्सिडेशन नम्बर अफ सल्फर इज +6 यसमा पनि ठ्याक्क त्यही गर्ने हो यो दुईटामा अलरेडी +6 आयो नो टेन्सन ल यसरी बुझ्नु पर्यो अब नेक्स्ट क्वेसन नम्बर 17 हेरौँ त when sodium is kept in water okay number A option sodium okay sir sodium gets hi so reduced B oxidized C neither oxidized nor के reduced option D में लेके both A and B please think and tell the answer and practice right practice के होला सोडियमलाई वाटरमा राखेपछि के हुन्छ anybody यसरी हेर्ने यहाँ सोडियम आई वान्ट टु गिभ यु हिन्ट्स है ल सोडियमलाई पानीमा राख्न के हुन्छ यसरी गर्नु पहिले रिएक्सन नगरिकन थाहा हुँदैन नि त है के भन्छ भन्नु त ल पहिले के भन्छ NaOH प्लस हाइड्रोजन NaOH प्लस के त हाइड्रोजन करेक्ट यस अब हेर यसमा सोडियमको कति छ ऑक्सिडेसन नम्बर 0 छ हो 0 छ यो NaOH मा Na को कति हुन्छ एनीबडी क्यान से NaOH मा +1 ओके ओके गुड करेक्ट आन्सर ल भनेपछि के भयो त 0 बाट कहाँ पुग्यो के भएको बढी घट्यो ऑक्सिडेसन नम्बर बढ्यो बढ्यो भने के हुन्छ त ऑक्सिडेशन भयो भने त्यसो भए आन्सर कुन भयो ए कि बी कि सी कि डी बी हो द्याट्स व्हाई सोडियम गेट्स के त अक्सिडेट हो भनेपछि अब एकदम आत्तिनै हैन सोडियमलाई पानीमा राखिहाल्ने रिएक्सन चाहिँ गर्ने यदि अक्सिडेसन नम्बर सुन अक्सिडेसन नम्बर यदि बढेको छ भने अक्सिडेसन भन्ने यदि घटेको छ भने के भन्ने रिडक्सन भन्ने यो पार्ट जान्नै पर्यो हामी ल यस यसरी गर्ने सिम्पल क्वेशन हो त यो सोधिन्छ त्यसमा पोटेसियम दला पोटेसियम राख्यो भने त्यही हुन्छ क्या के हो यसै हुन्छ हो ल यो पनि धेरै धेरै इम्पोर्टेन्ट हो त सिम्पल क्वेशन हो गाह्रो चाहिँ होइन पनि जान्नु है अब अर्को पार्ट हो नम्बर 8 मा ल हियर okay if M3 plus ion loses 3 electrons the final
oxidation number of M will be कति है त ऑप्शन A here now 6 B 0 C +6 D मा छ +5 which is the correct answer C. okay correct answer is C एकदम सही भन्नु ल खासै गाह्रो छैन M 3 प्लस छ तीनटा फाल्यो अलरेडी +3 अवस्थामा छ यो 3 प्लस छ नि त तीनटा फेरि फाल्यो भने के हुन्छ ऑक्सिडेशन नम्बर बढ्छ ऑक्सिडेशन ओके पक्कै पनि लस अफ के लस अफ इलेक्ट्रोन भने के हो त ऑक्सिडेशन पक्कै इन्क्रिज इन ऑक्सिडेशन नम्बर हुन्छ ऑक्सिडेशन प्रोसेसमा जहिले पनि के हुन्छ इन्क्रिज इन ऑक्सिडेशन नम्बर दैट्स व्हाई के भने भन्दा M 3 प्लस become के M +6 है M कति हुन्छ ओके +6 मा गएर पुग्छ अथवा 6 प्लस भन्नु यसमा चाहिँ हामी आन्सर इज के त +6 एकदम सिम्पल हो तर बुझ्नु पर्यो है नम्बर 9 देन ओके which of the following underlined metal has zero oxidation number zero oxidation के नम्बर है यसमा ए मा राख्छौं म यहाँ ओके FeCO whole 5 B NaHG Na C NiCO whole 4 ल भने अप्सन डी के होला विचार गर्दा है मैंने all the above लेखे ल ऑप्शन डी मा all the above ल भने which is the correct answer D होला सर A की B की C की D D is the all okay okay correct answer is D have a look at now here paragraph बुझाइ हेर्नुस् न oxidation number of neutral molecule neutral भन्यो भने कुन हेर भाइ neutral meaning CO NO यो भनेको कार्बन डाइअक्साइड नाइट्रिक अक्साइड वाटर अमोनिया अमोनिया है यिनीहरुको हुन्छ कति is always zero जनरली 0 है हेर भनेपछि यहाँ CO कति होला त 0 यहाँ Fe को x मानौ x plus 5 into 0 equals to total charge बाहिरको 0 छ त टोटल चार्ज 0 छ अब CO को चाहिँ संविधानले कति हो भन्छ संविधान अनुसार CO को 0 भनेको छ 5 into 0 गर्ने Fe को x मान्ने x plus 5 into 0 equals total charge 0 कति आदि x भनेको ऑक्सिडेशन नम्बर Fe 0 हो यो पनि आन्सर हो अब यसमा जाम यो एमल्गम सोडियम एमल्गम अघि नै मैले भनेको छु अब जुन सुकै पनि एमल्गममा मेटल कति हुन्छ एलोइड मा 0 हुन्छ किनभने खाली सिम्पली मिसाएको मात्रै हो के त्यो मिसाउँदाखेरि नाइदर लस नर गेन सोडियम र मर्करी मिसिएको मात्रै हो त्यहाँ नो रिएक्सन प्लेस दैट्स व्हाई ऑक्सिडेशन नम्बर या 0 दुईटैको 0 है बे श्री बुझम यसैगरी यिनी NiCO होल पर पनि Na को 0 भइसक्यो 4 into 0 गर्ने होला यस यसैगरी आन्सर इज के त डी इज द करेक्ट आन्सर ओके यसरी मैले के आज इम्पोर्टेन्ट आस्क सबै एक्जाम आइसकेको छु एउटालाई लास्ट गरौँ ल ओके FeSO for dot NO मा find the oxidation number of Fe in your compound la is A मा +2 B मा +1
C मा -2, D मा -1. Anybody can say answer? +2 sir. A. +2. Answer correct is के +2. इसको नाम के हो नाइट्रोसो फेरस. फेरस भनेपछि +2 है. नाइट्रोसो फेरस सल्फेट. यो यानो को मैले अघि नै भनिसके के 0. यसलाई हेर्दा यानो को 0 भन्न सक्ने. यो 0 मान्नु पर्यो नि त. अब व्हाट अबाउट सल्फेट? यसलाई हेर है. सल्फेट को जहिले पनि -2 ऑक्सिडेशन नम्बर ल. अनि नाइट्रेट को सोध्यो भने -1. सो चार्ज हुन्छ नि चार्ज. -2 छ -1. So -1. What about phosphate? तीनटा छ -3. What about hydroxide? -1. What about carbonate? -2. यो अलिकति हामी सम्झिनु पर्छ अब हेर. सल्फेट को -2, नाइट्रेट को -1, सही हुन्छ. अक्सालेट C2O4 -. यसको कति हुन्छ? -2. -2 त्यसको हुनु पर्यो है. -2 त्यसको अक्सालेट को -2 ल. नाउ यहाँ यसै गरी अब टाइम पनि अलमोस्ट सकिनु गएको छ. ओके ठीक छ. आज अझै प्र्याक्टिस गरे यसमा चाहिँ अझै. This much for today and thank you very much class.